नमस्कार साथीहरु, नेप्से डेरी मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो दिन सोमबार पौष 11 गते 2079 साल। आज भने नेप्से 56.88 अङ्कले बढेर 1924.09 बिन्दुमा रोकिएको छ। आजको वृद्धिको कारण प्रमुख कारण भनेको राजनीतिक हलचल नै हो। हामी सबैलाई थाहा छ प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ, जसले गर्दाखेरि बजारमा चाहिँ एक तरिकाको तरङ्ग चाहिँ आज पैदा भएको छ। तर यो जुन एउटा यो 56 अङ्कको वृद्धि आज देखियो र क्यान्डल स्टिकमा पनि हेर्ने हो भने एउटा एकदमै ठुलो बुलिस मारेपछि क्यान्डल फर्मेसन भएको छ र भोल्युमको पनि साथ रहेको छ। भोल्युम आज हेर्ने हो भने 2 अर्बको भोल्युम टेकेको छ है। यो चाहिँ एउटा सेन्टिमेन्टको आधारमा 81 आएको भोल्युम हो, किनभने ओभरअल लगानीकर्ताको सेन्टिमेन्ट त बिस्तारै घट्दै नै गइरहेको थियो हैन। तर ओभरअल एउटा पोजिसनको हिसाबले मार्केटमा कुन पोजिसनमा छौं भन्ने हिसाबले हेर्ने हो भने चाहिँ हामी एउटा मार्केटको बटम एरियामा छौं। मार्केट बढ्नुपर्ने ठाउँ पनि यही नै हो। तर आजको जुन यो अप्रत्याशित वृद्धि छ, यसको पछाडिको कारण चाहिँ राजनीतिक हलचल हो है। यो कुरालाई पनि हामीले ख्यालमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। र आज चाहिँ हामी अब यो एउटा सेन्टिमेन्टको हिसाबले एक दिन बढेको मार्केट छ र यो सेन्टिमेन्टले चाहिँ अझै एक दुई दिन मार्केटलाई पुश गर्न सक्ने सम्भावना रहेको छ है। र अहिलेको केसमा हामीले के गर्दाखेरि फाइदा हुन्छ कि यही हो त बेस्ट टाइम अहिलेको, किनभने एउटा बटमको एरियाको नजिक पुग्नु हैन, झन्डै बटम एरियामा आउनु र यो पोइन्टमा चाहिँ यत्रो वृद्धि ठ्याक्कै सेन्टिमेन्ट पोजिटिभ हुँदाखेरि चाहिँ यो कस्तो हुन सक्छ भने एउटा वन जंगल डढ्नको लागि चाहिँ सुरुमा हल्का आगोको झिल्को चाहिन्छ नि, त्यस्तो झिल्कोको रूपमा चाहिँ यसले पनि काम गर्न सक्छ है। त्यही भएर यसको बारेमा चाहिँ आज हामी डिटेलमा कुरा गर्छौं। त्योभन्दा पहिला चाहिँ मार्केटको समरी हेरौं। आज 2 अर्बको भोल्युम आएको छ भने 56 लाख किता शेयर कारोबार भएका छन्। 203 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 4 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। कमाउनेमा जीयूएफएल का लगानीकर्ताले 10% सर्किटको लेभलमा कमाएका छन्। त्यसैगरी डीएलबीएस, एचएचएलबी, केएलबीएस, आरएलएफएल, एसबीपीएल, जीएचएल, एसएचएचएल, बीएसडीसी, यूएनएचपीएल यी कम्पनीका लगानीकर्ता सबैले चाहिँ झन्डै सर्किटको लेभलमा नै कमाएका छन्। 4 वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा छन्, गुमाएका छन्, जसमा एनटीसी का लगानीकर्ताले सर्वाधिक 5.5% गुमाएका छन्। त्यसैगरी सीवाईसीएल, यूएसएलबी र एसएमबी र एउटा मात्रै कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा छन्, केएलबीएसएल अर्थात किसान लघु वित्त। टर्नओभरको हिसाबले हेर्ने हो भने एनटीसी को सबैभन्दा धेरै टर्नओभर देखिन्छ। त्यसैगरी एसडीएल, नबिल, रिडी र एनआईसी एसिया। भोल्युमको हिसाबले हेर्ने हो भने पनि एनटीसी को सबैभन्दा धेरै भोल्युम छ। त्यसैगरी अपी, एसडी, एसपीसी, जीएचएल र रिडी। र कारोबारको हिसाबले पनि पीएचसीएल को सबैभन्दा धेरै कारोबार भएको छ। त्यसैगरी एनटीसी, नबिल, जीएचएल र शिवम। आज 38,553 ट्रान्ज्याक्सन भएका छन् भने 250 वटा स्क्रिप्टको कारोबार भएको छ र मार्केट क्यापिटलाइजेसन पनि 28 खर्बको आसपासमा चाहिँ पुगेको छ। ओभरअल मार्केट समरी हेर्ने हो भने एकाएक लगानीकर्तामा चाहिँ सेन्टिमेन्ट पोजिटिभ भएको देख्न सकिन्छ। तर यो वृद्धि चाहिँ एउटा सेन्टिमेन्टको हिसाबको भएको हुनाले यो सेन्टिमेन्ट लगानीकर्ताहरुमा केही रौन्जिलसम्म चाहिँ बढ्ने, त्यसपछि घट्न सक्ने सम्भावना पनि एकदमै उच्च छ। त्यसैले अलिकति एकदमै सर्ट ट्रेड गर्नुहुन्छ भने चाहिँ आजको दिन नै एकदमै राम्रो थियो, किनभने हिजो नै लगभग थाहा भइसकेको थियो मार्केट आज चाहिँ केही मार्केटमा वृद्धि हुन सक्छ भन्ने कुरा। त्यसैले सुरुको टाइममा 2% बढीमा किनेका भए पनि आज चाहिँ राम्रो भयो, आज राम्रो वृद्धि भयो। भोलि पनि यसले माथि जान सक्छ, कमसेकम 1980 अथवा 2000 सम्म चाहिँ मार्केट यही तरिकाले अगाडि बढ्न सक्ने सम्भावना चाहिँ यहाँ प्रष्टै देखिन्छ है, आजको सेन्टिमेन्टको हिसाबले हेर्ने हो भने पनि। र अथवा भोलि केही बढेर इन्ट्राडेमा घट्न सक्ने चान्स छ। त्यसमा पनि हामीले सर्ट एकदमै सर्ट भनेको 4 दिनमा नै बेच्ने हो भने चाहिँ केही प्रॉफिट मार्जिन पनि राख्न सक्ने सम्भावना चाहिँ यो अहिलेको सेन्टिमेन्ट अनुसारले देखिन्छ। अब इन्डिकेटरले के भन्छ त आजको वृद्धिलाई भनेर हेरौं। सबैभन्दा पहिला आरएसआई बाट हेर्ने हो भने आरएसआई पनि ठाडो वृद्धि कति भने 40 बाट सिधै 15 अङ्कले बढेर 55.16 मा आएको छ भनेपछि अब भनि नै हाले यो एउटा नर्मल तरिकामा बढेको मार्केट होइन, यो एउटा राजनीतिक माहौलले गर्दा बढेको मार्केट हो र अहिले 55 मा छ। आरएसआई को हिसाबले हेर्ने भने बाइ गर्नको लागि एकदम तम तयार रहनुपर्ने अवस्थामा चाहिँ आरएसआई ले देखाएको छ। तर यो सेन्टिमेन्टको हिसाबले बढेको हो है भन्ने कुरा पनि हामीले चाहिँ ख्याल चाहिँ गर्नु पर्यो। मनी फ्लो पनि हेर्ने हो भने मनी फ्लो पनि अब यत्रो ठुलो भोल्युम लामो टाइम पछि आएपछि मार्केटमा केही वृद्धि हुन्छ, नभए मनी फ्लो पनि स्लाइटली बढेको छ। तर आरएसआई जस्तो चाहिँ बढेको छैन है, मनी फ्लो आरएसआई जस्तो चाहिँ बढेको छैन। यसले चाहिँ यो एकाएकको वृद्धिमा चाहिँ केही शंका छ है भन्ने कुराको संकेत चाहिँ गर्छ है त। अब एकचोटी
MACD लाई हेरौँ MACD को स्थिति के छ त आजको वृद्धिपछि भन्ने हो भने ग्याप एकदमै साँगुरिएको छ MACD लाइन हेर्ने हो भने बिस्तारै माथितिर आएको छ अब भोलि पनि मार्केट यदि वृद्धि भएरै बन्द हुने हो भने चाहिँ MACD ले बाइ सिग्नल ढुक्क भोलितिर चाहिँ देखिन्छ है त MACD अनुसारले पनि ट्रेड गर्नुहुन्छ भने MACD ले यदि भोलि नै बाइ सिग्नल दिन्छ भने हतारेर MACD को बाइ सिग्नल आयो भनेर किन्ने अवस्था छैन मैले भनि नै रहे आज किनभने यो एउटा सेन्टिमेन्टको हिसाबले बढेको हो एउटा झिल्कोको रूपमा काम गर्न सक्छ तर ओभरअल यो पहिलेदेखि लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ केही डाउन भएको हुनाले तत्कालको लागि चाहिँ यो सेन्टिमेन्टले केही अपलिफ्ट गरे पनि फेरि एउटा पोइन्टमा गएर सप्लाई आउन थाल्यो भने यही तरिकाको सेलिङ पनि आउँछ भन्ने चाहिँ हामीले ख्याल चाहिँ राख्नुपर्छ है त ल त्यसै गरी एकचोटि EMA क्रसको स्थिति हेरौँ EMA क्रसको स्थिति के छ भनेर हेर्ने हो भने EMA क्रसको पनि MA र सिग्नल लाइनको ग्याप चाहिँ बिस्तारै साँगुरिएको छ आज अब मार्केट यदि भोलि पनि आजको जतिकै वृद्धि देखिन्छ भने चाहिँ EMA क्रसले पनि हामीलाई बाइ सिग्नल दिन्छ जुन चाहिँ हामीले गोल्डन क्रसओभरको रूपमा लिन्छौँ यो 926 भयो एकचोटि 520 को अनुसारले हेरौँ 520 मा चाहिँ के छ भनेर हेरौँ एकचोटि 520 मा हेर्ने हो भने एकदमै साँगुरिएको छ है EMA लाइन र सिग्नल लाइनको एकदमै साँगुरिएको छ सम्भवतः भोलि चाहिँ हाम्रो EMA क्रसको 520 ले बाइ सिग्नल दिने सम्भावना चाहिँ एकदमै बढी देखिन्छ ल अब एकचोटि सुपर ट्रेडको स्थिति पनि हेरौँ सुपर ट्रेडमा चाहिँ के छ त अहिले भनेर सुपर ट्रेडको 10/3 हेर्ने हो भने मार्केटले भोलिलाई हेर्न खोजेको देखिन्छ यदि अब त ढुक्क नै भइहाल्यो ओभरअल सेन्टिमेन्ट तात्तिएको छ बजारमा माहौल एकदमै स्ट्रङ देखिएको छ यो अनुसारले हेर्ने हो भने भोलि मार्केट बढेर बन्द हुँदाखेरि सुपर ट्रेडको 10/3 ले पनि बाइ सिग्नल चाहिँ दिने देखिन्छ ओभरअल लगभग धेरै जसो इन्डिकेटरको नै हामीलाई बाइ सिग्नल आउँछ तर हामीले चाहिँ एउटा एक तरिकाले चाहिँ अब एकदमै सर्ट टर्मको लागि ट्रेड गर्ने हो भने चाहिँ बाइ गर्नको लागि हाई रिस्क हाई रिवार्डमा छौँ हामी हैन तर अलिकति मिड टर्म हिसाबले लगानी गर्ने हो भने चाहिँ हामीले चाहिँ वाच गर्नुपर्ने नै हुन्छ है यो एउटा सेन्टिमेन्टको हिसाबले बढेकोमा चाहिँ अलिकति एक दुई दिन बढिसकेपछि फेरि सप्लाई आउन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ भन्ने कुरा चाहिँ हामीले ख्याल चाहिँ गर्दै अगाडि बढ्नु पर्यो अब एक्चुअली 10/2 को हिसाबले हेरौँ 10/2 को हिसाबले त आजदेखि नै हामीलाई बाइ सिग्नल दिइसकेको छ है त आजदेखि भन्दा पनि आजदेखि नै हामीलाई 10/2 ले चाहिँ बाइ सिग्नल दिइसकेको या प्रष्ट रूपमा देखिन्छ है त ल अब एक्युमुलेसन डिस्ट्रिब्युसन हेर्ने भने पनि आज भोल्युम राम्रो आएको छ राम्रो भोल्युम सहित मार्केट त्यस्तो धेरै सङ्घर्ष नभइकन नै मार्केट लगातार सुरुदेखि नै बढेर बन्द भएको छ यो हिसाबले हेर्ने भने एक्युमुलेसन पनि राम्ररी भनेको -74 देखि बढेर -70 सम्म पुगेको छ भनेपछि एक्युमुलेसन डिस्ट्रिब्युसन चार्टमा पनि हेर्ने हो भने आज चाहिँ राम्रो एक्युमुलेसन भएको चाहिँ देखिन्छ है ल ओभरअल इन्डिकेटर हिसाबले हेर्ने हो भने चाहिँ अहिले बिस्तारै माहौल चाहिँ पोजिटिभ हुँदै गएको छ यो एउटा सेन्टिमेन्टको हिसाबले हो यसलाई ख्याल गर्नु पर्यो हामीले र अर्को भनेको चाहिँ मेन कुरा भनेको चाहिँ हामीले के ख्याल गर्नु पर्यो भने अझै पनि अर्थमन्त्री को हुन्छ भन्ने ठ्याक्कै फिक्स भइसकेको छैन हाम्रो लागि मेन भनेको अर्थमन्त्रीको कुरा हुन्छ र अर्थमन्त्री यता मन्त्रालय राजनीति पाटो भन्दा पनि सबभन्दा मेन सेयर मार्केटलाई चाहिने भनेको लिक्विडिटी हो है हजुरलाई पनि थाहा छ मलाई पनि थाहा छ मेरो साथीलाई पनि थाहा छ हजुरका साथीलाई पनि थाहा छ सबै सेयर बजार लगानीकर्ता सबैलाई थाहा छ अहिलेको टाइम भनेको किन्ने टाइम हो हामी एउटा बटम एरियामा छौँ मार्केट 3200 बाट घटेर अहिले 1600 को जोनमा छ र यो भनेको एउटा पर्फेक्ट किन्ने टाइम हो भन्ने सबैलाई थाहा छ तर सबैसँग पैसा छैन कोहीसँग पनि पैसा छैन के बजारमा लिक्विडिटी नै छैन मनी फ्लो नै भएको छैन त्यही भएर मार्केट बढ्न सकिरहेको छैन त्यही भएर सबसे मेन हाम्रो लागि चाहिने भनेको चाहिँ यो राजनीतिक माहौल भनेको चाहिँ एउटा झिल्को लाउने कुरा मात्रै हो एउटा सर्ट टर्मको लागि मात्रै हो यो भनेको हाम्रो लागि मेन भनेको चाहिँ कन्ट्रीको इकोनोमिक कन्डिसन हुन्छ र कन्ट्रीको इकोनोमिक कन्डिसन पनि बिस्तारै सुधारिँदै गएको छ ठ्याक्कै कन्ट्रीको इकोनोमी पनि सुधारिँदै जानु यता चुनाव पनि सकिनु चुनावको यताको खर्च भएको पैसा पनि बजारमा आउनु अनि ठ्याक्कै यतापट्टि यो राजनीतिक एकाएक माहौल परिवर्तन हुँदाखेरिको परिवर्तनले चाहिँ यता सेयर बजारमा चाहिँ एउटा झिल्को लाउन सक्छ यसले केही सेन्टिमेन्ट यसले अब मार्केट केही बढ्दै बढ्दै यसले यसलाई ब्रेक दिने हो भने त नयाँ बारहरू पनि आउँछ त्यसले गर्दा ओभरअल मार्केटको सेन्टिमेन्ट होल मार्केटको सेन्टिमेन्ट नै पोजिटिभ भएर अगाडि जान सक्ने पनि सम्भावना एकदमै धेरै हुन्छ त्यसैले अहिलेको टाइम भनेको चाहिँ हाई रिस्क हाई रिवार्डमा सर्ट टर्म ट्रेड गर्नको लागि चाहिँ मैले बेस्ट टाइम नै देख्छु अहिलेको लागि चाहिँ होइन आज पनि अलिकति केही बढिसकेको छ मार्केट तर सेन्टिमेन्ट हिसाबले हेर्ने हो भने अझै एक दुई दिनसम्म चाहिँ मार्केट चाहिँ यही गतिले अगाडि बढ्न चाहिँ सक्छ एउटा हामीले के पनि ख्याल गर्नु पर्यो भने यदि एउटा रेसिस्टेन्समा गएर राम्रो हाई भोल्युममा सप्लाई आउँछ भने त्यतिखेर चाहिँ होइन ठिकै छ होल्ड गरौँ न भनेर बस्दाखेरि चाहिँ फेरि यही रेन्जमा झर्न सकिन्छ भन्ने पनि ख्याल चाहिँ गर्नुपर्छ है ल
अब एकचोटि आजको वृद्धिमा सबैभन्दा धेरै योगदान चाहिँ कसको छ भनेर हेरौँ। आज नेप्से 3% ले बढ्दाखेरि बैंकिङ सब इन्डेक्स 3.35 ले बढेका छन्, झन्डै नेप्सेको आसपासमै बढेको छ। त्यसैगरी डेभलपमेन्ट बैंक 4.66 ले बढेको छ। फाइनान्स हेर्ने हो भने 6.52 ले बढेको छ, नेप्से भन्दा डबल बढेको छ। त्यसैगरी होटल एन्ड टुरिज्म 2.28, हाइड्रो पावर 5.1 छ, इन्भेस्टमेन्ट 4.17 र अदर इन्डेक्स मात्रै एउटा रातो भएको छ। अरु चाहिँ लगभग नेप्सेको आसपासमा नै वृद्धि भएका छन्। यो अनुसार हेर्ने हो भने पनि मार्केटमा अब केही गरी एउटा सुन्ने आउने हो भने पनि मार्केट लिड गर्ने भनेको डेभलपमेन्ट बैंक, हाइड्रो पावर र फाइनान्स नै हो। प्रष्ट रूपमा देखिन्छ यहाँ डेभलपमेन्ट बैंक, हाइड्रो पावर र फाइनान्स। त्यसैले सर्ट टर्म ट्रेड गर्नको लागि चाहिँ हजुरहरूले यी तीनटा सेक्टरबाट चाहिँ स्टक्सहरू छान्नको लागि चाहिँ आजको दिन चाहिँ रहेको छ है त। अब बेटा भ्यालु हाई भएको स्टक्सहरू छान्न सकियो, जस्तो फाइनान्सबाट ठ्याक्कै हेर्नु पर्दाखेरि यहाँ आज पर्सेन्टेज चेन्जमा हेर्ने हो भने जियुएफएल देख्न सक्छौँ है। जियुएफएल एकदमै हाई बेटा भ्यालु भएको हो, एकदमै हाई भोलाटाइल। अब अहिलेको टाइममा भनेको चाहिँ यस्तो स्टकमा हो के कमाउने भनेको चाहिँ। अब नेस्डो यी हाई डिभिडेन्ड दिने राम्रो कम्पनीहरू भनेको लङ टाइमको लागि डिभिडेन्ड खानको लागि हामीले युज गर्न सक्छौँ। तर एकदमै सर्ट टर्म ट्रेडको लागि यस्तो सेन्टिमेन्टको हिसाबमा बजार चलिरहेको बेलामा कमाउने भनेको चाहिँ यस्तै जियुएफएल, त्यसपछि अरू हाम्रो हाइड्रो पावरहरू छन्, त्यसै गरी फाइनान्सहरू छन्। यीबाट चाहिँ हामीले कमाउन सक्छौँ। र किन्दाखेरि हामीले एउटा के पनि ख्याल गर्नु पर्यो भने एकदमै इकोनोमिक कन्डिसन धराशायी भएको कम्पनी भन्दा पनि केही गरी सेन्टिमेन्ट घटिहाल्यो भने पनि होल्ड गर्न लायकको कम्पनी चाहिँ हामीले बाई गर्नु चाहिँ पर्छ है। यो पनि हामीले ख्याल गरेर बाई गर्नु होला। र एउटा यो सेन्टिमेन्टको आधारले बढेको हो भन्ने कुरा पनि ख्याल गर्नु होला है। मैले आज धेरै प्रयोग गरेँ सेन्टिमेन्ट भन्ने वर्ड, किनभने यो बजार एउटा वृद्धिको लयमा ठ्याक्कै एउटा न्युज आएर बजार घट्न थाल्यो भने पनि त्यसको घटाइ चाहिँ केही समयसम्म मात्रै हुन्छ, किनभने मार्केटको सेन्टिमेन्ट त पोजिटिभ छ नि त, त्यो पोजिटिभ जान्छ। र बजार एउटा घटिरहेको बेलामा एउटा न्युजले गर्दाखेरि बढ्यो भने त्यो पनि केही वृद्धि हुन्छ अनि घट्छ भन्ने मान्यता हुन्छ कि। त्यसैले चाहिँ हो। ल आजको भिडियो यति नै गरौँ। हामी सबै लगानीकर्ताहरूलाई आजको एउटा लामो समयपछिको यत्रो ठुलो वृद्धिको चाहिँ सबैलाई बधाई छ। भोलि पनि र पर्सि पनि यस्तै वृद्धि देखिँदै जाओस्। ल आजको भिडियो यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ, एफपिओ र लेटेस्ट जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ। धन्यवाद।